उपप्रधान तथा गृहमन्त्री बनेका रवि लामिछाने विरुद्ध सहकारी ठगीको आरोपमा प्रहरीले छानबिन गरिरहेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो र जिल्ला प्रहरी कार्यालय कास्कीले छानबिन गरिरहेको छ। लामिछाने विरुद्ध सहकारी ठगीको आरोपमा कास्की प्रहरीमा उजुरी परेको थियो। यसबारे थप जानकारी दिन पोखरा सहकर्मी भूपाल गुरुङ हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिरहेका छन्। भूपालजी, रवि लामिछाने विरुद्ध परेको सहकारी प्रकरणको मुद्दा के हो? यसको छानबिन कसरी अगाडि बढिरहेको छ? हजुर, पक्कै पनि श्रीजी, जुन तपाईँले भने जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका रवि लामिछाने आज गृहमन्त्री बनेका छन् र पोखरामा प्रधान कार्यालय रहेको सूर्यदर्शन सहकारी संस्था मा चाहिँ करिब 1.5 अर्ब रुपियाँ चाहिँ अपचलन गरेको आरोपमा उनी विरुद्ध कास्की प्रहरीमा उजुरी समेत परेको छ। गत माघ 20 गते यहाँका जुन सहकारीका पीडितहरूले उनी लगायतका 18 जना व्यक्तिहरूलाई पूरक जाहेरी दिएका थिए। त्यसभन्दा अगाडि सूर्यदर्शन सहकारीको रकम अपचलनको विषयमा चाहिँ यहाँ छानबिन भइरहेको थियो र रवि लामिछाने पछि मात्रै अनुसन्धानमा तानिएका हुन् र रवि लामिछाने विरुद्ध यहाँ उजुरी परिसकेपछि कास्की प्रहरीले यहाँ चाहिँ अनुसन्धान गरिरहेको छ। पछिल्लो समय सिआइबीको टोली, 2 जनाको टोली चाहिँ पोखरा आएर अनुसन्धान गरेर पनि फर्किएको छ र कास्की प्रहरीले बताएअनुसार अहिले कास्की प्रहरीले त्यो घटनाको त्यो छानबिनको चाहिँ अहिले जुन प्रतिवेदन तयार गर्दैछ र मैले केही समय अगाडि यहाँका जुन सहकारी पीडितहरूसँग पनि कुरा गरेको थिएँ, उनीहरूले अहिले गृहमन्त्री बनिसकेपछि जुन व्यक्ति उजुरी गरिएको थियो, पीडितहरूले उजुरी गरेका थिए, ती व्यक्ति चाहिँ गृहमन्त्री बनिसकेपछि अब यो मुद्दा कसरी अगाडि बढ्छ भनेर एकदमै आशंकित बनेका छन् र केहीले आशावादी पनि गरेका छन्, किनकि यो मुद्दामा विशेष गरी रवि लामिछाने जोडिसकेपछि उनका जुन व्यवसाय सहपाठी रहेका जीवी राई अहिले फरार रहेका छन्, तिनलाई पक्राउ गरेर ल्याउने जुन जिम्मा लिएको मन्त्रालय चाहिँ रवि लामिछानेले नै नेतृत्व गरेको कारणले गर्दाखेरि उनले यो मुद्दालाई छिटोभन्दा छिटो टुङ्ग्याउने छन् भन्ने आशा पनि गरेका छन्। भने एकतर्फीले भने यसलाई अलिकति यो मुद्दालाई कतै यो मुद्दा चाहिँ अपचलन गरेको मुद्दा पनि कतै विचलनमा पर्ने हो कि कतै चाहिँ यो ओझेलमा पर्ने हो कि यो मुद्दा छिनोफानोमा अलिकति प्रभावित हुने हो कि भन्ने आशंका पनि गरेका छन् र यहाँको बचतकर्ताहरूको माग एकमात्र माग छ, यहाँका सहकारी पीडितहरूको बचतकर्ताहरूको जुन पीडितहरू रहेका छन् उजुरी दिएका 1037 जना बचतकर्ताहरू रहेका छन्, उनीहरूको एकमात्र माग भनेको चाहिँ आफ्नो बचत गरेको रकम फिर्ता पाउनुपर्ने रहेको छ। त्यस कारणले गर्दा रवि लामिछाने गृहमन्त्री बने तापनि अब यो जुन मुद्दा परेको छ उनी विरुद्ध र यो उनी संलग्न भनिएको छ जुन विषय चाहिँ छिटोभन्दा छिटो चाहिँ टुङ्ग्योमा पुर्याएर उनीहरूको बचत रकम चाहिँ फिर्ता होस् भन्ने चाहिँ पीडितहरूले भनिरहेका छन् श्रीजी। हस्, धन्यवाद भूपालजी। उनी थिए पोखराबाट सहकर्मी भूपाल गुरुङ। उपप्रधान तथा गृहमन्त्री बनेका रवि लामिछानेलाई सहकारी ठगीको आरोपमा प्रहरीले छानबिन गरिरहेको छ। यस विषयमा कुराकानी गर्दै